प्रश्न छ, योग प्राणायाम ध्यान अथवा अध्यात्मप्रति मानिसको रुचि जगाउन अलिक कठिन लाग्छ। अन्य कुराहरूमा स्वतः रुचि देखिन्छ, तर अध्यात्ममा अरूले रुचि जगाइदिनुपर्छ। यस्तो किन हुन्छ होला? सुन्दर प्रश्न छ। अध्यात्म अमूर्त छ, देखाउन सकिन्न। मानिसको रुचि जे देखिन्छ त्यसमा हुन्छ, जे देखिँदैन देखाउन सकिन्न त्यसमा रुचि हुँदैन। किनभने मानिसले जे देख्छ, देखेर जान्दछ नि त। एउटा देखेर जान्ने हुन्छ, हेरेर जान्ने हुन्छ, बुझेर जान्ने हुन्छ, अर्को भोगेर जान्ने हुन्छ। भोगेर जान्ने प्रति मानिसको धेरै रुचि हुँदैन। जस्तै बिमारी छ, औषधि पनि छ। रोग लाग्यो, औषधि गरिदियो, निको भयो। देखिने कुरा भयो दुइटै। बिमारी पनि देखिएको थियो, औषधि पनि देखिएको थियो। यस्तो प्रकारको बिमारी, यो प्रकारको औषधि गरेपछि टक्क निको भयो। यसमा मानिसको रुचि स्वतः हुन्छ, प्रामाणिक भयो, देखियो। अब योगले के गर्छ? सम्भावित बिमारीहरू, जुन बिमारीहरू जन्मिनुभन्दा पहिल्यै योगले समाप्त गर्छ। अब देखिँदैन कुन बिमारी जन्मिन लागेको थियो, कसलाई के थाहा? जन्मिन लागेका कति बिमारीहरू जन्मिन पाएनन्, मरे, के थाहा? रोग लाग्यो अनि म उपचार गरिदिन्छु भने पनि मान्छे पैसा दिन तयार हुन्छ। देखिन्छ नि त, मलाई यो रोग लाग्यो, देखियो, अब यति पैसा दिन्छु, मेरो रोग निको पारिदेऊ। तर तिमीलाई यो रोग जन्मिन लागेको छ, यो रोग तिमीमा उत्पन्न हुन्छ, तिम्रो त्यो जन्मिन लागेको रोगलाई निको पार्छु म, जन्मिनै दिन्न, कति पैसा दिन्छौ भन्यो भने कसले दिन्छ? देखिँदैन, अमूर्त छ। त्यसकारण अमूर्त कुरा रुचिकर लाग्नु कठिन छ। यो त्यसलाई मात्रै रुचिकर लाग्छ जसले भोग्यो, जसले बुझ्यो कि योग निरन्तर गर्यो, योग प्राणायाम ध्यान गर्यो भने रोग लाग्दो रहन्छ। किन लाग्दो रहन्छ भने नि, योगीहरूलाई लागेको छैन कि मेरो शरीर पनि उही हो, उसको पनि उही हो, फरक त केही पनि छैन, मानिस त उही हो। तर योग गर्ने मानिसहरू बिमार छैनन्, कुनै प्रकारका रोग लागेका छैन, स्वस्थ छन्, फुर्तिला छन्। तर जसले योग गर्दैन ती व्यक्ति रोगी छन्, बिमार छन्। यसको अर्थ योग गर्यो भने रोग लाग्दो रहन्छ। अब यसरी बुझ्नुपर्छ, यसरी बुझ्न, हेर्न दृष्टि खुल्नुपर्छ। जीवनलाई हेर्ने दृष्टि सबैको खुल्या हुँदैन। मान्छेलाई आफूलाई पर्छ अनि खुल्छ, होइन भने अरूमा ध्यान दिँदैन। फलानु स्वस्थ छ, योग गरेर सोच्छ, ए हामी योग नगरे पनि स्वस्थ छौँ, के भएको छ र हामीलाई, मलाई चाहिँ के भएको छ र, योगै गर्नुपर्छ कि क्या, म पनि त स्वस्थ छु। तर के गर्नु, कति दिन स्वस्थ रहने?
कुनै दिन बिमारी पर्छ नि अनि थाहा हुन्छ। यो मानिसलाई योगप्रति अध्यात्मप्रति चाख नहुनुको मूल कारण नै अमूर्त हो, देखाउन नमिल्ने हो के, प्रकट गर्न नसकिने। अब मान्छेलाई थाहा छ नि अहिले आनन्द लिनु पर्यो, रमाइलो गर्नु पर्यो। जहाँ पनि रमाइलो गरेको देखिन्छ, केही उत्सवहरू हुन्छन्, त्यहाँ मादक पदार्थहरू हुन्छ, नशालु पदार्थहरू प्रयोग गरेर हामी खुसी मनाउँछौँ। किनभने नशा प्रयोग गरेपछि शरीरमा, मनमा, भावनामा उत्तेजना आउँछ र त्यो उत्तेजनाले क्षणिक सुखको अनुभूति गराउँछ, फूर्ति आउँछ एकैपटक। क्या गजब रमाइलो भयो भन्ने हुन्छ। तर फेरि त्यो नशा गयो अनि पहिला सामान्य फूर्ति पनि गयो। अब बिस्तारै बिस्तारै त सामान्य अवस्थामा आउन पनि नशा गर्नुपर्ने स्थिति बन्छ। तर पनि मानिस त्यही नशामा झुम्बिएको छ, किनभने उसले सुख त्यहाँ देख्यो। कति छिटो हुन्छ भने अहिले खायो, खान पाएको छैन, झनन्न भइहाल्यो, तुरुन्तै नशा दियो। नशा लाग्न धेरै बेर लाग्दैन। खायो भनेदेखि, नशालु पदार्थ खायो भने 15 मिनट आधा घन्टामै नशा लाग्ला, तुरुन्तै त्यसको परिणाम आयो, तुरुन्तै आनन्दको अनुभव गर्यो। देख्छ मान्छेले फेरि क्या मस्त छ, छिटो परिणाम आउँछ। अब बाबु ध्यान गर, ध्यान गर्दा कस्तो आनन्द आउँछ भन्यो भने मान्छेले त्यो आनन्द देख्दैन। किनभने ध्यान गर्ने बित्तिकै तुरुन्तै आनन्द आउँदैन। यो नशा खाएको जस्तो होइन, त लामो अभ्यास गर्नु पर्यो। तुरुन्तै अहिले ध्यान गर्न बस्यो, अहिलेको अहिले मन शान्त हुने पनि होइन, समय लाग्छ, प्रक्रिया हुन्छ, क्रियाहरू गर्नुपर्छ। केही हदसम्म मन शान्त हुन्छ, हल्का हल्का आनन्द पनि होला, तर त्यतिले मान्छे आकर्षित हुँदैन। यस्तो ध्यान कहाँ अब भन्छ हिँड्छ। यसको लागि समय लाग्छ। आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, धैर्यता चाहिन्छ। धैर्यता पनि चाहियो, लगनशीलता पनि चाहियो। प्रयास अनि धैर्यता दुइटै साथमा छन् भने अनि केही दिनको अभ्यासपछि आनन्द आउन सुरु गर्छ। अनि यति लट्ठ पर्छ, यस्तो गहिरो आनन्द आउँछ कि अब त्यो नशाको त के आनन्द, त्यसलाई पनि आनन्द भन्न मिल्छ र? असली आनन्द नशा गर्नेलाई के थाहा? जसले नशा लिन्छन् मादक पदार्थ, तिनीहरूलाई वास्तविक सुख के थाहा, वास्तविक आनन्द के थाहा? जसले ध्यान गर्छ त्यसलाई थाहा हुन्छ गजबको आनन्द। तर थाहा त हुन्छ, अर्कोलाई दिन मिल्दैन, कस्तो अप्ठ्यारो। रक्सीको नशा खानेहरूलाई अरूलाई दिन सजिलो छ। यी मैले यति 1 गिलास खाएँ, मलाई यस्तो मजा आयो, तँ पनि यो गिलास खा, मजा आउँछ। तुरुन्तै गिलास दियो, उसले पनि खायो, उसलाई पनि भयो, कति छिटो। केही मेहनत गर्नु परेन त्यसमा। तर यसमा त्यसै गरी 1 गिलास खा भन्न मिल्दैन। ध्यान गर भन्नु पर्यो। गर्दाखेरि कुन भावले गर्छ, कसरी गर्छ, कुन मनस्थितिमा गर्छ, त्यसले पनि फरक पार्छ। र कति लगाव छ, कति धैर्यता छ, र कति समय गर्यो, त्यसले प्रभाव पार्छ, फरक पार्छ। अब मैले जसरी गरेर आनन्द लिएँ, अर्कोले पनि त्यसै गरी गर्दै त आनन्द आउला। तर उसको गर्ने ढङ्ग फरक हुन्छ, त्यो उसले नपाउला। अनि तैँले भने होइन भन्दै हिँडिदिन्छ। देखाउन मिल्दैन कि। अब मानिसहरू हेरौँ न, पूजा प्रार्थना गरेका हुन्छन्। के ती पूजा पाठ गर्नेहरू सबै मूर्खै हुन् त? किन गरेको है? न पैसा आउँछ, न भगवान्ले कुनै आएर प्रत्यक्ष केही दिएको देखिन्छ। भगवान्को पूजा गरेर भगवान् उपस्थित भएर लाउ तिमीले पूजा गर्यो, म खुसी भएँ, यो कुरा लाउ भने त्यस्तो पनि देखिँदैन।
प्रत्यक्ष लाभ पनि केही पनि छैन। र पनि मान्छे पूजा प्रार्थनामा लट्ठ छ। किन यस्तो हुन्छ होला त? जसले पूजा गर्छ त्यसलाई थाहा छ कि मजा आउँछ, यस्तो आनन्द आउँछ नि। प्रार्थना गर्दा गर्दै यति आनन्द आउँछ, आनन्दका आँसु बग्न थाल्छन्। पूजा गर्दा गर्दै आनन्दका आँसु बग्न थाल्छन्। भजन कीर्तन गर्दा गर्दै मान्छे रुन थाल्छ, हर्ष विभोर भएर, आनन्द विभोर भएर रुन्छ। औ गरौँ, हेर्नुहोस् त आनन्द, यो फरक प्रकारको आनन्द। यो अरूलाई देखाउन, अरूलाई बुझाउन कठिन छ। जसले भोग्यो उसले जान्यो, जसले स्वाद पायो उसले पायो बस। यो नसाको आनन्द जस्तो होइन। यो यति गहिरो आनन्द कि प्राणबाट आनन्द उत्पन्न हुन्छ कि भित्रैबाट मन गदगद हुन्छ खुसीले। र यो आनन्दमा प्रेम नै प्रेम हुन्छ। जब व्यक्ति पूजाबाट, प्रार्थनाबाट, ध्यानबाट बाहिर निस्किन्छ, सबैप्रति यति प्रेमल हुन्छ, हरेक व्यक्तिलाई माया गर्न मन लाग्छ, सहयोग गर्न मन लाग्छ, हरेकको सेवा गर्न मन लाग्छ, हृदय खुलेर फुकेर आउँछ। तर नसा खाएर बोतल लिएर चाहिँ कुन व्यक्ति प्रेमल भएको छ, उल्टो झगडा गर्न चाहिँ जान्छ। अहङ्कार चाहिँ बढाइदिन्छ यसले, प्रेम बढाउँदैन। यो त आक्रामक हुन्छ। तर ध्यान त्यस्तो छैन। ध्यानले त व्यक्तिलाई अत्यन्तै सहिष्णु बनाउँछ, प्रेमल बनाउँछ र अथाह आनन्दले भरिदिन्छ। त्यसकारण आध्यात्मिक विधिहरू अत्यन्तै गहिरा छन्। भित्रको खुसी, भित्रको आनन्द प्रकट गराइदिन्छन्। तर देखाउन मिल्दैन म कति आनन्दित छु। यसको मापदण्डै छैन कि, कुनै नाप्ने कुनै तरिकै छैन। अनि यसको परीक्षण गर्न पनि बडो अप्ठ्यारो, कठिनाई। अनि यो प्रमाणिक हुनै सकेन, यसको प्रमाणै देखाउन सकिएन, यसको ग्राफ देखाउन सकिएन। हेर त यो आनन्दको ग्राफ पहिला यहाँ थियो, यो ग्राफ यहाँ पुग्यो भनेर देखाउन पाएको भए पो सबै आकर्षित हुन्थे, सबैजना आउँथे, गर्थे, रुचि हुन्थ्यो सबैको। तर ग्राफ छैन, अनि के गर्नु? म आनन्दित छु भन्छ होला त, अनि भन्यो पत्यायो पनि कि नपत्यायो पनि कि आफूलाई भएको छैन, अनि के गर्नु? यो देखाउन नमिल्ने भएको हुनाले यो मानिसको रुचिकर रहेन, एउटा। दोस्रो, यो आफै गर्नुपर्छ। अध्यात्म निजता हो, यो निजी विषय हो। मैले प्रयोग गर्नुपर्छ। यो पनि प्रयोग हो, तर आफूले आफैमाथि प्रयोग गर्ने। अरू चाहिँ बाहिर प्रयोग हुन्छ, यो आफैमा प्रयोग गर्नुपर्छ। मेहनत आफूले गर्नुपर्छ, तप आफूले गर्नुपर्छ, साधना आफूले गर्नुपर्छ। र अहिलेका मानिसलाई नि आफूले गर्नुमा रुचि छैन कि अरूले गरिदियोस् फाइदा मलाई होस्, चाहना त्यस्तो छ। हेर्नुहोस्, काम अरूले गरिदिनु पर्यो, फाइदा चाहिँ मलाई हुनु पर्यो। केही पनि मेहनत नगरिकन सित्तै सुख आउनु पर्यो। जसरी अब नसा खायो भने मैले मेहनत गर्नु परेन आनन्दको लागि, जे गर्छ नसाले गर्छ, खाइदिए पुग्यो। अब बाँकी उसैले जे गर्छ गर्छ, मैले केही गर्नै परेन, मैले मेहनत गर्नु परेन। तर ध्यानमा आफूले मेहनत गर्नुपर्छ, आफैले केही गर्नुपर्छ। अरूले गरेर म सुख पाउँदिनँ, अरूले ध्यान गरेर म शान्त हुन्न, अरूले पूजा प्रार्थना गरेर म आनन्दित हुन्न, मेरो मनमा प्रसन्नता आउँदैन। म स्वयंले गर्नुपर्छ, आफैले गर्नुपर्छ। त्यसकारण आफ्नो कर्ममा भरोसा गर्ने व्यक्तिहरूको लागि अध्यात्म हो, योग हो, ध्यान हो, प्राणायाम हो।
जसले आफ्नो कर्ममा भरोसा गर्दैन, अरू काम गरून् फाइदा म ल्याउँ त्यसमा भरोसा गर्छ, उसको लागि यो रुचिकर हुँदैन, यो काम लाग्दैन। योगमा मानिसको चाख नहुनुको यति हो कारण। अनि मान्छेलाई बरु रोगी हुने, बिमारी हुने, बिरामी भएपछि औषधि गराउला नि, तर तिमीलाई बिमारी हुन दिन्न है म भन्यो भने कोही मान्नेवाला छैन, पत्याउनेवाला छैन। अब फेरि यो आफू बिमारी हुन नदिनको लागि आफैले मेहनत गर्नुपर्छ। अब अर्कोले योग गरेर म स्वस्थ हुन्न, अब औषधि त सजिलो छ नि, अरूले औषधि बनाइदिन्छ त्यो खाएर म स्वस्थ हुन्छु। तर योग आफै गर्नुपर्छ, अर्कोले योग गरिदिएर म स्वस्थ हुन्न, आफूले मेहनत गर्नुपर्छ। र मेहनत गर्न कसलाई रुचि छ र? मेहनत गर्नमा रुचि नै छैन। त्यसकारण कर्मयोग भनियो कि कर्ममा आनन्द आउनु पर्यो। म कर्ममा रुचि राख्छु, किन राख्छु भने आनन्द आउँछ, अनि के गर्ने त? अरूले परिणाममा आनन्द खोज्छन्, योगीले कर्ममा आनन्द खोज्छ। मलाई काम गरेपछि पछि रिजल्ट के आउँछ मलाई थाहा छैन, मलाई त्यो मतलब पनि छैन। म काम किन गर्छु भने काम गर्दा मजा आउँछ, अनि के गर्ने? म आनन्दको लागि काम गर्छु, परिणामको लागि होइन। योगीहरू काम गर्छन् आनन्दित हुनको लागि, अरू व्यक्तिहरू काम गर्छन् केही फल प्राप्त गर्नको लागि, अरू व्यक्तिले फलमा सुख देखेका छन्, योगीहरूले कर्ममा सुख देखेका छन्। त्यसकारण योगीहरू कर्म गर्नमा चाहिँ आतुर हुन्छन्। उनीहरू आफ्नो लागि जे चाहिन्छ आफै गर्छन्, आफू मेहनत गर्छन्, किनभने उनीहरूले बुझे मेहनतमा जुन आनन्द छ सित्तै पाउनुमा त्यो आनन्द छैन। अर्कोले दिएर पाउनु त यो त मगन्ते हो, मागेर पाएको हो नि। आफ्नो मेहनतबाट जे आउँछ त्यसमा न गर्व हुन्छ, आत्मतृप्ति हुन्छ, आत्मसन्तुष्टि हुन्छ, आत्मसम्मान हुन्छ। मैले गरेर पाएको नि मेरो मेहनतले। त्यसकारण मेहनत गर्नेहरूको लागि अध्यात्म, जसलाई मेहनत गर्नु छैन सित्तै चाहिएको छ त्यसको लागि अध्यात्म रुचिकर हुँदैन। किनभने अध्यात्मले गर्न लगाउँछ, बाबु गर त आफै गर।